हामीले सुने अनुसार भारतबाट आको भनेर भन्छन् के रे अब हिजो सबैलाई मैले सुने अनुसार सबलाई जानकारी गरेको जंगल नजानु होला भनेर स्याउला गएको मान्छेलाई अब हिजो मारे अहिले यहाँ उदी देखिनला छ हामीलाई कति खतरा छ यहाँ देख्नु भयो देखाउनु त हामीले यानी यानी यो तीनटा रुख निर देखिएको युरियानले पता त्यो तीनटा रुखमा उ यहाँ यहाँ अगाडि देखिया छ नि तीनटा रुख त्यहाँ निर देखिएको कर त्यस्तै छ बाग्रा गुरु बाग्रा पाल्ने पर्छ अब गाउँमा बसे त्यस्तै हो पाल्ने पर्छ यता चाहिँ छोरा छोरीलाई पनि पाल्ने पर्यो दर लिनु पर्यो सानो हुन त मैले सम्झाएर गएको पोस्ट पनि देखेको थिएँ भाउजू नजानु यस्तो जङ्गलमा बाघ आएको छ भने अब भाउजूले अब नसुनेर जानुभयो काला कि त्यस्तै भयो भनौँ बाघको चाहिँ आओ जाओ छ भन्ने कुराहरू त्यहाँ यो कैलाली गाउँपालिकामा पनि अस्ति घटना भएको थियो नि त मैले त्यो पनि सुनाएको थिएँ स्क्रिनसट गरेर मोबाइलमा राखेको थिएँ भाउजू यस्तो छ भनेर बिहान मैले सम्झाएको भाउजूहरूलाई जङ्गल बढी जानुहुन्छ जङ्गल नजानु होला यस्तो भइरहेछ भने भाउजूले अब उहाँले सोच्नु होला अब हामीलाई बचाउनु बचाएनन् भनेर सोच्नु होला तर हामीले बचाउनु खोजेको हामी अब आइमा मान्छे कहाँ सक्नु होला हजुरलाई जानकारी थियो नि पाटे बाघको चाहिँ आवाजावत भइरहेको छ भन्ने कुरा हजुरलाई जानकारी थियो थिएन थियो थिएन त उहाँले चाहिँ हल्का स्याउला सिमटेर आधी जाल भरिसक्नु भएको थियो थोरै त्यो जालको तल निचे थियो तल थियो अनि मैले चाहिँ स्याउला मलाई पुगेको थिइनँ सबैलाई पुगिसकेको थियो थोरै यहाँ छ यहाँ आऊ नानु भन्नुभयो भाउजूले अनि माथि गएको थिएँ स्याउला खेलिरहेको थिएँ म मेरो चाल चाहिँ फेरि त्यता वरिपरि घुमेर हामी त्यही गए फेरि त्यहाँ जाँदाखेरि उहाँले चाहिँ अलिअलि घाँस काटिराख्नु भएको थियो मैले घाँस काटिराख्नु भएको छ के सोचेँ आउँछ आउँदाखेरि पछि एक्कासी त्यहाँ बाघले चाहिँ समाते देखेँ उहाँलाई चाहिँ यो कुराको जानकारी थियो त्यही पनि उहाँले चाहिँ मान्नु भएन हिजो बिहान मैले सम्झाएर म कलेज गएको थिएँ अनि त्यहाँबाट आउँदाखेरि त म कलेज नै थिएँ फोन गरेर त्यसपछि जो बाघ अहिलेसम्म अब यत्रो साल मेरो म यो गाउँमा आएको 14 वर्ष भयो अहिले पहिलोचोटि यो घटना घटेको मैले देखेँ अब यो हामीले त्यसलाई नियन्त्रणमा लिनु पर्ने भन्ने चाहन्छु सरकारसम्म त्यो पहल चाल दिनु पर्यो कलाधामीलाई चाहिँ बाघले खायो प्रत्यक्षदर्शी हुनुहुन्छ उहाँले देख्नुभयो र उहाँ त्यसपछि भागेर उहाँको चोट पनि लागेको छ भन्नुहुन्छ के कस्तो छ अवस्था के कस्तो थियो उहाँले के देख्नुभयो तपाईँ हामी उहाँसँग प्रत्यक्ष कुरा गर्नेछौँ दर्शक महानुभावहरू यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला दर्शक महानुभावहरू यतिखेर हुनुहुन्छ तपाईँ देख्न सक्नुहुन्छ मेरो छेउमा हुनुहुन्छ एउटा दिदी हुनुहुन्छ उहाँ चाहिँ जो कलाधामीलाई चाहिँ बाघले खायो प्रत्यक्षदर्शी हुनुहुन्छ उहाँले देख्नुभयो र उहाँ त्यसपछि भागेर उहाँको चोट पनि लागेको छ भन्नुहुन्छ के कस्तो छ अवस्था के कस्तो थियो उहाँले के देख्नुभयो तपाईँ हामी उहाँसँग प्रत्यक्ष कुरा गर्नेछौँ दर्शक महानुभावहरू यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला हजुरको नाम मैसरा भुल हजुर कतिजना हुनुहुन्थ्यो त्यहाँ जाँदाखेरि तपाईँ सँगै जानुभएको थियो सबै कतिजना सबै सातजना बित्ते लागि सबै टोटल सातजना हुनुहुन्थ्यो कति बजेतिर जानुभयो तपाईँहरू खोइ त्यति ध्यान नै छ 12 बजे हो कि कति हो हजुर तपाईँले प्रत्यक्ष देख्नुभयो कस्तो अवस्थामा देख्नुभयो तपाईँले त्यहाँ कसरी देख्नुभयो तपाईँले चिल्लाइले अनि अनु भनेर खाडानिर छेउमा पनि अनि तुनु अनु तिन चिल्लाइन उनका मम्मी पसिक्यो यमी पछाडि यमी पसिक्यो अनि चिल्लाइनले अनि हामी पनि चिल्लाएर उन सबै एक जम्मा भयौँ कला हाल्यौँ
कोला हाल्यौँ, कोला खोला हालिसकेपछि अझ उहाँलाई त मारिसकिहाल्यो, हाम पनि बचौँ मान्छे बोलाइल्यौँ घर भनेर दगुडेर ताने ताने दगुडेर अनि लुटेर कहाँ कहाँ आधा जस्तै कोला धामीलाई चाहिँ झम्टिसकेपछि हजुर त्यतिखेरै मारिहाल्यो थियो कि अलि पछि हजुर चिचान लाछिन् चिचान लाछिन् एक घन्टा त हाम्रो के हुँ छोडेन तपाईँहरू चिच्याउनु भयो अनि छोडेन हाम्रै पनि चिच्यायौँ कुल्ला हाल्यौँ अनि अब उहाँ उनको पनि चिच्याउनु बन्द भयो हाम पनि बिचेलेर दौडेर आयौँ अनि आधा बाटासम्म छ उहाँले चिच्याउनु बन्द गरिसकेपछि तपाईँहरू चाहिँ भाग्नुभयो त्यहाँबाट हजुर अनि अझ अलग यहाँ वारी पुग्यौँ अझ चिच्याइन अझ चिच्याइन अझ चिच्याइन अनि अब कहाँसम्मबाट आएँ थाहा होस् छैन त्यति हजुर अनि दौड्ने बेला चोट पनि लाग्यो यो लागेको छ अनि यहाँ गुणाम पनि लागेको छ यहाँ लागेको छ अनि यो हट्टै सक्दैन शरीर यहाँ पुरा जस्तो खास कला धामी कस्तो एकदम मिलनसार हुनुहुन्थ्यो कि कस्तो हजुर हजुर मिलनसार तपाईँसँगै नाता पर्नुहुन्छ कि हजुर दिदी बहिनी सबै दिदी बहिनी तपाईँ छिमेकी है तपाईँको घर कहाँ मेरो घर ऊ त्यहाँ होइन हजुर ऊ त्यहाँलाई छ हजुर तपाईँहरू उताबाट आइसकेपछि भागेर आइसकेपछि यताबाट गाउँलेहरूलाई लिएर गुहारेर तपाईँहरू जानुभयो हजुर पछि कस्तो अवस्थामा हुनुहुन्थ्यो बाघ गइसकेको थियो कि मै छु त्यहीँ त्यहाँनिरै बसिरहेको थियो खाइरहेको थियो खाएर खुन पिएर बसेको छु बसिरहेको थियो लास्टनिर अलि टाढा थियो अलि डाँडामा गएको छु कसरी कसरी पछि त्यहाँ त्यो भगाउनु भयो त्यो बाघलाई चाहिँ अनि न खै होस् छैन अनि मलाई तपाईँ तपाईँ पछि जानुभयो कि जानुभयो गएँ तपाईँ पछि जानुभयो तपाईँलाई थाहा छैन पछिको अनि के गर्यो के गर्यो के नि गर्यो म कोही गा बहिनी अङ्क लगाउँ बहिनी घुटी गएँ त्यहीँ बिहोस भइहाल्नु भयो लास्टको नजिक गएपछि बिहोस भइहाल्नु भयो हजुर दर्शक महानुभावहरू एकदमै दुःखद घटना घटेको छ अहिले पनि हामी यो ठाउँमा इन्टरभ्यू लिइरहेको अन्तर्वार्ता लिइरहेको समयमा पनि गाउँलेहरू भन्ने गर्छन् यो बाघले चाहिँ अझै आक्रमण गर्न कोसिस गरिराखेको छ अरे अलि तलतिर गाउँभन्दा तलतिर मान्छेहरू गाई गोरुहरूलाई चाहिँ लखेट्ने आक्रमण गर्ने प्रयास गरिराखेको छ भन्दै हुनुहुन्छ दर्शक महानुभावहरू तपाईँ पनि यो छिमेकी यो ठाउँमा हुनुहुन्छ भनेपछि यो पूर्व पश्चिम राजमार्गमा हिँड्नुहुन्छ भने एकदम सतर्क भएर बस्नुहोला दर्शक महानुभावहरू हामी तपाईँहरूलाई आग्रह गऱ्यौँ दर्शक महानुभावहरू यो भिडियो कस्तो लाग्छ जे जस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया तल कमेन्ट बक्समा राखिदिनु होला र यो भिडियोलाई सेयर गरेर पनि सहयोग गरिदिनु होला स्याउला बटुल्दै हुनुहुन्थ्यो कि घाँस काटिराख्नु भएको थियो उहाँले चाहिँ हल्का स्याउला सिमटेर आधी जाल भरसक्नु भएको थियो थोरै त्यो जालको तल निचे थियो तल थियो अनि मैले चाहिँ स्याउला मलाई पुगेको थिइनँ सबैलाई पुगिसकेको थियो म थोरै यहाँ छ यहाँ आऊ नानु भन्नुभयो भाउजूले अनि माथि गएको थिएँ सेरा खेलिरहेको थिएँ म मेरो चाल चाहिँ फेरि त्यता वरिपरि घुमेर हामी त्यही गए फेरि त्यहाँ जाँदाखेरि उहाँले चाहिँ अलिअलि घाँस काटिराख्नु भएको थियो मैले घाँस काटिराख्नु भएको छ के सोचेँ आउँछ आउँदाखेरि पछि एक्कासी त्यहाँ बाघले चाहिँ समाते देखेँ मैले जस्तो कि स्याउला बटुल्ने क्रममा चाहिँ तपाईँ दुईजना मात्र नजिक हुनुहुन्थ्यो बाँकी अरू साथीहरू कता हुनुहुन्थ्यो हल्का टाढा हुनुहुन्थ्यो हजुर पाटे बाघ थियो म एक्कासी हेर्दाखेरि कहिले नदेखेको एक्कासी हेर्दाखेरि अचम्म लाग्यो डर लाग्यो मलाई त जस्तो बाघले आक्रमण गरिसकेपछि तपाईँले के गर्नुभयो सर्वप्रथम पहिला के गर्नुभयो जान चाहन्न थिएँ तर मैले डरले अचम्म लाग्यो डर एक्कासी देखेँ त्यहाँ डरसित हुनुभयो भयभीत हुनुभयो गुहारको लागि आवाज उठाउनुभयो या घरमा आउनुभयो गाउँमा फेरि फर्केर आउनुभयो सबैलाई बटुलेर लिनुभयो कि के गर्नुभयो आएँ त नदीसम्म सबै आएको थिएँ पछि यहाँ गाउँमा सबै भने अनि तल अझै गएँ म जस्तो कि अरू साथीहरूलाई खबर पाए साथीहरूले खबर पाए कि पाएन तुरुन्तै पाउनुभयो उहाँहरू पनि फेरि फर्केर गाउँमा आउनुभयो मान्छे लिएर जानुभयो नै म मात्र गाउँमा आएँ अरू चाहिँ फेरि नदी माथि देखे फर्किए आदरणीय दर्शकबिन स्याउला बटुल्न गएकी 25 वर्षीय कला धामीले अकालमा ज्यान गुमाउनु परेको छ उहाँका 4 सन्तान हुनुहुन्छ जसमा 3 छोरी र 1 छोरा हुनुहुन्छ यी सन्तानले एउटा कुशल आमा गुमाउनु परेको छ एउटा ममतामयी आमा गुमाउनु परेको छ उहाँका श्रीमान यति बेला खाडी मुलुकमा हुनुहुन्छ कतारमा वैदेशिक रोजगारीमा हुनुहुन्छ हेर्नुहोस् आदरणीय दर्शक उहाँका उहाँकी सासू हुनुहुन्छ उहाँका उहाँको यो घर परिवारमा गाउँ परिवारमा सबैका आँखाहरू रसाएका छन् सबैका मनहरू पोलिएका छन् यो घटनाका बारेमा कुराकानी गर्दै गर्दा हाम्रो मन पनि साह्रै दुखेको छ मन भक्कानिएको छ अब ती 25 वर्षीय कला धामी
कहिले नफर्किने गरेर सदाको लागि बिदा भएर गएकी छन्। यो घटनाको कुरा गर्दा हाम्रो मन यति पोलिएको छ आदरणीय दर्शकबिन, यो समाज नै रोएको छ कलाधामीका लागि, यो समाज पनि भयभीत भएको छ। दैनिक जसो पशुपालन र कृषि गर्दै आएका यो जनजीवन यति बेला अस्त व्यस्त भएको छ। जङ्गलको भर नपरि नहुने स्याउला बटुल्न गएकी 25 वर्षीय कलाधामीको अकालमा ज्यान गएको छ बाघको आक्रमणमा परेर।